पार्टीको नेतृत्व लिन युवाहरूको सहभागिता बढेसँगै अब जनप्रतिनिधिका लागि पनि युवाहरूको आकर्षण बढेको पाइएको छ। स्थानीय तहमा नेतृत्व लिनका लागि धेरै युवाहरू अहिले चुनावी दौडधुपमा रहेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 5 को नेतृत्वका लागि 32 वर्षीय गजेन्द्र शाही चुनावी मैदानमा छन्। नेपाली कंग्रेसको तर्फबाट उनी वडा अध्यक्षका लागि चुनाव भेट्दैछन्। शाही राजनीतिलाई पनि सेवाकै रूपमा लिएर जान वडा अध्यक्षको दौडमा सहभागी बनेको बताउँछन्। सबै स्थानीय तहमा युवाहरूको सक्रियता देखिरहेको छ र यसलाई म एकदम पोजिटिभ रूपले पनि लिन्छु र म आफै पनि वडा नम्बर 5 को नेपाली कङ्ग्रेसको तर्फबाट वडाको उम्मेदवार भएको छु र नेपाली कङ्ग्रेसले मलाई यो जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई म एकदम राम्रोसँग निभाउँछु पनि। स्थानीय सरकारसँग मिलेर चाहिँ मलाई काम गर्ने इच्छा भएको कारणले गर्दा आफ्नो टोल आफ्नो गाउँ बनाऊ भन्ने इच्छाले चाहिँ मैले उम्मेदवारी दिएको हो र भोलिको दिन भ्रष्टाचार मुक्त वडा र कसैलाई भ्रष्टाचार गर्न पनि दिने छैन र मैले मेरो शक्तिले भ्याएसम्म म हुन पनि दिने छैन र कसैलाई गर्न पनि दिने छैन। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को एक कार्यकाल सदस्य बनिसकेका ओम विक्रम चन्द पनि वडा अध्यक्षकै दौडमा रहेका छन्। चन्द विजयी भएमा पहिलो काम युवाहरूकै पक्षमा गर्ने बताउँछन्। अहिले सबै ठाउँबाट प्रत्येक पार्टीले अब किनकि अबको जेनेरेसन युवा शक्तिले अहिलेको हामी पढे लेखेको युवाहरू पनि पार्टीमा चाहिन्छ। युवाले नै अब जनप्रतिनिधिसँग प्रत्यक्ष सरकार राख्ने हुनाले युवासँग एउटा जोस जागर हुन्छ होइन। फेरि युवासँग जोस जागर हो अनि युवा नै मात्र प्रत्येक ठाउँमा सार्नुपर्छ भन्दैमा हाम्रा अग्रजहरूले चाहिँ त्यो ठाउँ नपाउने भन्ने कुरा उहाँको सल्लाह र उहाँको सुझावमा चाहिँ अनि हामीले हिँड्ने अनि युवाले चाहिँ आफ्नो एउटा शक्ति परिचालन गर्ने म 2074 पनि मेरो पार्टीले त्यति बेला युवा भने मलाई वडा सदस्यको टिकट दिएको थियो र यो 5 वर्षको पिरियडमा मैले कुनै पनि आफ्नो ले जानेको बुझेको र एउटा आफ्नो उमा कुनै पनि आश नहुने कामहरू इमान्दारीका साथ मैले आफ्नो कार्यकाल पुरा पनि गरे। धनगढी उपमहानगरपालिकाकै वडा नम्बर 12 वडाध्यक्षका लागि शेरबहादुर महरा पनि चुनावी मैदानमा छन्। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका महराको प्राथमिकता पनि युवाकै पक्षमा रहने उनको दावी छ। विजयी भएमा युवाहरूलाई सहकारीका माध्यमबाट स्वरोजगार बनाउन केन्द्रित हुने महराको भनाइ छ। मेरोमा इमान्दारीता गर्न सकिने क्रियाकलापहरू देखेर विश्वास गरेर मलाई खटी दिएका हुन् र त्यो विश्वासलाई मैले भन्न प्रत्यक्ष रूपमा चाहिँ मैले साकार पारेर देखाउनेछु भन्ने प्रतिबद्धता छ अगाडि। विशेष गरी बेरोजगारी युवाहरूलाई भनौँ न कृषिलाई अलिकति आधुनिक ढङ्गले लैजानेछु। सिपमूलक कार्यक्रमहरू ल्याइकन विभिन्न कृषिका भनौँ न आधुनिक हिसाबले जस्तै अहिले आएर मैले बायोफ्लक्सलाई पनि मैले प्राथमिकतामा ल्याएको छु। त्यसै गरी मैले अहिले बिग मिटमार्टको योजना पनि मैले लिएको छु। म्याक्सिमम् मैले अहिलेको बेरोजगार युवाहरूलाई जोड्न सक्ने भनेकै कृषि हो भन्ने भएको भएर पनि मैले विशेष गरी बेरोजगार युवाहरूलाई र चेतना विकासका लागि मैले एउटा विभिन्न किसिमका कार्यक्रमहरू ल्याउने होइन र शिक्षामा बढी पहुँच गर्ने टार्गेटले नै म अगाडि बढेको छु। विशेष गरी मैले नाम भन्नुहुँदा नै मैले कामलाई नै प्राथमिकता दिने र मैले काममै विश्वास गर्ने भएको भएर मैले काम गरेर जिताउनेछु भाषा भन्नुभन्दा पनि भन्ने कुरा लिएर म अगाडि बढ्दैछु। धनगढीमा मात्रै होइन सुदूरपश्चिमका अधिकांश पालिका तथा वडाहरूमा 40 वर्ष मुनिका युवाहरू उम्मेद्वार रहेका छन्। यसले राजनीतिमा युवाको आकर्षण हुँदा विकासले फड्को मार्ने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।